बुधबार आयोजित पत्रकार सम्मेलनमा दोस्रो पूर्वाधार सम्मेलनको तयारी भइरहेको जानकारी गराइएको हो। नेपाल उद्योग परिसंघ, नेपाल सरकार र नेपाल युवा निर्माण व्यवसाय समाजको संयुक्त आयोजनामा हुन लागेको सम्मेलनमा पूर्वाधारको क्षेत्रमा भएको विभिन्न अवस्थाको विषयमा छलफल हुनेछ। सम्मेलनको उद्देश्य विकास निर्माणका अति आवश्यक निर्माण कार्यका साथै निजी लगानीहरूलाई आकर्षण गर्नु रहेको आयोजकले जनाएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले सम्मेलनले निर्माण व्यवसायीहरू बीच बलियो कार्य योजनाको विस्तार गर्ने बताउनु भयो। किन नेपालमा हामीले राम्रो स्तरको पूर्वाधारहरू विगतमा निर्माण गर्न सकेनौँ, यो कुराहरूलाई नकेलाउने हो भने, जनतालाई यसमा सुसूचित नगर्ने हो भने आगामी दिनमा पनि नेपालको इन्फ्रास्ट्रक्चरको हालत अहिलेको जस्तै खराब हुन्छ। त्यस कारणले हामी चाहन्छौँ यसमा जनताको बढीभन्दा बढी सहभागिता होस्, उहाँहरूले चाहिँ यो कुरा बुझ्न सकोस्, हामी बुझाउन सकौँ। यो सम्मेलनमा पूर्वाधार विकासमा साथै वातावरण संरक्षण सम्बन्धी कार्यपत्र प्रस्तुत गरिने आयोजकले जनाएको छ। साथै पहिलो नेपाल पूर्वाधार सम्मेलनले हासिल गरेका प्रगतिको विवरण र आगामी पूर्वाधार विकासको विषयमा समेत छलफल गरिने आयोजकले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुहुने सम्मेलनमा भारतीय रेल मन्त्री सुरेश प्रभाकर प्रभुको समेत उपस्थिति रहने आयोजकले जनाएको छ।